Now we are starting musculoskeletal disease. What are the disease that involves muscles, joints, and even bones? These all things we'll discuss in musculoskeletal disease. First, we'll discuss congenital disorders. Congenital disorders. In congenital disorders, first we'll discuss achondroplasia. Okay. First, we'll discuss achondroplasia. Achondroplasia. It's achondroplasia. See, achondroplasia, okay. In every congenital disorder, सबै congenital disorderमाहरूमा हामीले चाहिँ कुन प्याटर्नमा डिस्कस गर्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो केही सिलेबसमा छ है। केही सिलेबसमा भएको कुराहरू म पहिला कभर गर्छु। एकोन्ड्रोप्लेजियाहरू केही सिलेबसमा छ, त्यही भएर पहिला हामी केही सिलेबस कभर गर्छौँ एमएसके डिसअर्डर्समा। एमएसके डिजिजमा पहिला हामी केही सिलेबस कभर गर्छौँ। र अरू धेरै कुरा जान्न मन छ भने यु क्यान कमेन्ट डाउन अर यु क्यान आस्क अस सो द्याट विल कभर टु मेक इट भेरी भेरी सिम्पल। ल ठिक छ। अकोन्ड्रोप्लेजियाको बारे हामी हरेक कन्जेनिटल डिसअर्डरमा चाहिँ सुरुमा थोरै इन्ट्रोडक्सन गर्छौँ। सुरुमा थोरै त्यसको इन्ट्रोडक्सन गर्छौँ है, अनि त्यसपछि त्यसको इटियोलोजी गर्छौँ क्या, किन कज भयो कसरी कज भयो गर्छौँ है। र इटियोलोजी चाहिँ ल थोरै कभर हुनसक्छ भने प्याथोलोजी पनि कभर, प्याथोजेनेसिस पनि कभर गर्छौँ होइन। त्यसपछि त्यसको हामी फिचर्सहरू के ग्रस र माइक्रोस्कोपिक दुवै है, ग्रस अथवा ग्रस फिचर्सहरू र त्यो कुरा गर्छौँ, क्लिनिकल फिचर्सहरू पनि कुरा गर्छौँ। यसरी यो प्याटर्नमा हामी जान्छौँ। ओके, फर्स्ट इज एकोन्ड्रोप्लेजिया। एकोन्ड्रोप्लेजिया इट इज द मोस्ट कमन, ओके, इट इज द मोस्ट कमन कज अफ ड्वार्फिजम। कज अफ ड्वार्फिजम होइन। हामीले ड्वार्फिजम भन्ने बित्तिकै हाम्रो दिमागमा फेरि यो त इन्डोक्राइन डिसअर्डर ड्वार्फिजम भन्ने कुराहरू आउन सक्छ, बट ड्वार्फिजमको मोस्ट कमन कज चाहिँ अकोन्ड्रोप्लेजिया हो है। ड्वार्फिजमको मोस्ट कमन कज हाइट सानो हुने, एकदम पुड्के हुने को मोस्ट कमन कज इज एकोन्ड्रोप्लेजिया। ओके, एन्ड इट इज वी क्यान से इट इज द मोस्ट कमन स्केलेटल डिस्प्लेजिया। स्केलेटल डिस्प्लेजिया अब सबै कुरा थाहा छ। डिस्प्लेजिया भनेको के हो सबैलाई थाहा छ हो। डिस्प्लेजिया भन्ने कुरा सबैलाई थाहा छ कि छैन? डिसओरिएन्टेड ग्रोथ, डिसअर्गनाइज्ड ग्रोथ, ओके न। द मोस्ट कमन स्केलेटल डिस्प्लेजिया इन्भल्भिङ ग्रोथ प्लेट। यसले चाहिँ ग्रोथ प्लेटलाई असर गर्छ। ल यो कुरा पनि हामीले जान्नु पऱ्यो भने चाहिँ ग्रोथ प्लेटलाई असर गर्ने सबभन्दा मोस्ट कमन स्केलेटल डिस्प्लेजिया भनेको चाहिँ अकोन्ड्रोप्लेजिया रहेछ। अनि अकोन्ड्रोप्लेजिया चाहिँ मोस्ट कमन कज अफ ड्वार्फिजम पनि रहेछ होइन। अब अरू हाइपोपिट्युटरिजम होइन, पिट्युटरी हर्मोन, ग्रोथ हर्मोन कम भएर ड्वार्फिजम हुन्छ, त्यो हामीले अरू पढेको कमनली, बट सबभन्दा मोस्ट कमन कज चाहिँ के रहेछ? एकोन्ड्रोप्लेजिया रहेछ। ओके, एन्ड इट इज क्यारेक्टराइज्ड बाई सबभन्दा सुरुमा के त ड्वार्फिजम अथवा सर्ट स्टेचर, एकदम सर्ट स्टेचर हुन्छ र फेलियर ड्यु टु फेलियर अफ इन्डोकोन्ड्रल ओसिफिकेसन। ल हामीले एनाटोमीमा पढेकै छौँ है। इन्डोकोन्ड्रल ओसिफिकेसनले गर्दाखेरि हाम्रो लङ बोन्सहरू जस्तै फिमर, ह्युमेरस, टिबिया, फिबुला यिनीहरू बढ्दैनन् होइन त। फेलियर अफ इन्डोकोन्ड्रल ओसिफिकेसन लिडिङ टु डिमिनिस्ड लिम्ब ग्रोथ होइन। अब इन्डोकोन्ड्रल ओसिफिकेसन भनेको सबैलाई थाहा छ। इन्डोकोन्ड्रल ओसिफिकेसन यसले हुन नदिने रहेछ है। कसरी हुन दिन्न अहिले हामी पढ्छौँ। इन्डोकोन्ड्रल ओसिफिकेसन नहुँदिएपछि हाम्रो कुन फिमर, ह्युमेरस, लङ बोनहरू के टिबिया, फिबुला होइन, सबै लङ बोनहरू चाहिँ हाम्रो के लेन्थमा कम हुन्छ इन्डोकोन्ड्रल ओसिफिकेसन नभइसकेपछि, हो कि होइन त। फेरि ग्रोथ प्लेटमै हो नि त। ग्रोथ प्लेटमै स्केलेटल डिस्प्लेजिया भइदियो, इन्डोकोन्ड्रल ओसिफिकेसन भएन। त्यो भइसकेपछि लिम्बहरू सानो हुने भयो होइन, लिम्बहरू सानो हुने भयो। ओके, नाउ विल टक अबाउट द इटियोलोजी। यसको कारण के रहेछ? इटियोलोजीको बारेमा हामी चर्चा गरौँ।
इटियोलोजीमा हामी के भन्छौँ भन्दाखेरि इट इज ड्यू टु फाइब्रोब्लास्ट ग्रोथ फ्याक्टर रिसेप्टर, फुल फर्म लेखौँ फाइब्रोब्लास्ट ग्रोथ फ्याक्टर रिसेप्टर 3 जिन, जो त FGFR 3 जिनको कारणले गर्दा। यो FGFR 3 भन्ने जिन चाहिँ इट इज प्रेजेन्ट इन क्रोमोजोम नम्बर 4। ओके, इट इज प्रेजेन्ट इन क्रोमोजोम नम्बर 4। अब यो नर्मली अब यो म्युटेसन अब हेर यो यसको 80% अफ क चाहिँ यो है। ओके, 80% अफ एकोन्ड्रोप्लेजिया 80% अफ एकोन्ड्रोप्लेजिया चाहिँ FGFR3 जिन म्युटेसनले गर्दाखेरि हुन्छ अन क्रोमोजोम नम्बर 4 है त। यो मेन कज भयो। अब यो हामी कुरा गरौँ यो FGFR3 म्युटेसन भएर के भएको रहेछ त्यो भन्नुभन्दा पहिला हाम्रो FGFR3 जिनले के कस्तो फङ्सन गर्छ नर्मली हैन त। नर्मली FGFR3 जिनले के गर्ने रहेछ भन्दाखेरि फाइब्रोब्लास्ट ग्रोथ फ्याक्टर 3 रिसेप्टर जिनले फाइब्रोब्लास्ट ग्रोथ फ्याक्टरहरू निकाल्ने रहेछ। यसको कारणले गर्दाखेरि चाहिँ हेर त अचम्मै कुरा हुने रहेछ। यसको कारणले गर्दाखेरि चाहिँ इनिबिसन अफ कार्टिलेज प्रोलिफेरेसन एन्ड इन्डोकोन्ड्रल असिफिकेसन, यसले गर्दा चाहिँ इन्डोकोन्ड्रल असिफिकेसन कम हुने रहेछ कि अल्टिमेटली यो जिनले गर्दाखेरि चाहिँ इन्डोकोन्ड्रल असिफिकेसन कम हुने रहेछ है त। अब हाम्रो केसमा के हुन्छ, हाम्रो केसमा FGFR3 जिनको के हुन्छ गेन अफ फङ्सन म्युटेसन है। यस्तो म्युटेसन भइदिन्छ है, जसले गर्दा FGFR3 जिनको एक्टिभिटी बढिदिन्छ है। त्यो भनेको के हो, इन्क्रिज इन FGFR3 जिन एक्टिभेसन हो। FGFR3 जिन चाहिँ एकदम कन्स्ट्यान्टली एक्टिभेट भइदिन्छ है। यो म्युटेसन चाहिँ पोइन्ट म्युटेसन हुन्छ है। यो म्युटेसन चाहिँ यसको डिटेलमा चाहिँदैन हामीलाई, पोइन्ट म्युटेसन हुन्छ। कुनै एमिनो एसिडले कुनै एमिनो एसिडलाई रिप्लेस गरिदिने हो, त्यसलाई भन्छौँ हामी पोइन्ट म्युटेसन हैन। त्यो पोइन्ट म्युटेसन भइसकेपछि यसको चाहिँ कन्स्ट्यान्ट एक्टिभेसन हुन्छ हो। एक्टिभेसन भइसकेपछि चाहिँ यसले चाहिँ सप्रेस गर्ने हो, यसले चाहिँ सप्रेस ग्रोथ। ल यो कारणले गर्दाखेरि चाहिँ लिम्बको हाम्रो लिम्बको ग्रोथ हुँदैन। लिम्बको ग्रोथ नभइसकेपछि मान्छे सर्ट स्टेजर हुन्छ, मान्छेको सर्ट स्टेजर हुन्छ। नाउ लेट्स टक अबाउट द मोर्फोलोजी। ओके, यसको मोर्फोलोजी के हो भन्ने कुरा हामी चर्चा गर्दैछौँ। कज हामीले बुझिहाल्यौँ, यो मोस्ट कमन कज अफ त्यो हो। अनि यसको कजेसहरू इटले पनि बुझ्यौँ है त। यसको ग्रोथ प्लेटमा इन्भल्भ हुने हो, ग्रोथ प्लेटमा इन्भल्भ हुने हो भनेकै छौँ हामीले पहिले सुरुमै। ग्रोथ प्लेट यसको इन्भल्भ हुन्छ। अब चाहिँ त्यो यसमा के देखिन्छ भन्दाखेरि न्यारो एन्ड डिसअर्गनाइज भनेपछि यो भनेको डिस्प्लेजिया हो कि होइन, सुरुमै मैले भनिदिइसकेको छु। हेर यो माथि हामीले के लेखेको थियो मेरो त्यता, इट इज द मोस्ट कमन स्केलेटल डिस्प्लेजिया भनेको नि इन्भल्भिङ ग्रोथ प्लेटमा चाहिँ ग्रोथ प्लेटमा डिस्प्लेजिया हुन्छ के। ग्रोथ प्लेटमा त कोन्ड्रोसाइट्सहरू हुन्छ, कोन्ड्रोसाइट्सहरू इन्डोकोन्ड्रल असिफिकेसन भएर नै नयाँ नयाँ बोन बन्ने र बोनको लेन्थ बढ्ने हो। हामीले पढाएको थियौँ हाउ डज द लेन्थ अफ बोन इन्क्रिजेस, इन्डोकोन्ड्रल असिफिकेसन भएर होइन, इन्डोकोन्ड्रल असिफिकेसन भएर हो कि न, इन्डोकोन्ड्रल अस्टियोजेनेसिस भएर हो कि न, यसरी बढ्ने हो नि त। तर यसमा के हुने रहेछ भन्दाखेरि चाहिँ यसमा चाहिँ अब त्यो ग्रोथ प्लेटमा चाहिँ डिसअर्गनाइज्ड जोन अफ प्रोलिफरेसन अफ कार्टिलेजेस। अब यसमा अर्को चाहिँ हाइपरट्रोफाइड कार्टिलेजहरू हुन्छ। इट कन्टेन्स क्लस्टर्स अफ लार्ज कोन्ड्रोसाइट्स
कोन्ड्रोसाइट्सहरुको एकदम ठुल्ठुलो क्लस्टर हुने भयो। ओके, हुनुपर्ने चाहिँ के थियो, वेल फर्मड कोलुम्सहरु हुनुपर्ने थियो, तर यसमा चाहिँ पुरै क्लस्टर मात्रै भयो र नो असिफिकेसन, नो असिफिकेसन। यसले गर्दाखेरि चाहिँ रिड्युस्ड बोन ग्रोथ हैन त। र अब हामी कुरा गरौँ क्लिनिकल फिचर्सको है त। क्लिनिकल्ली मान्छे कस्तो देखिन्छ, बच्चा कस्तो देखिन्छ यदि त्यो बच्चालाई चाहिँ अकोन्ड्रोप्लेजिया भएको छ भन्ने कुरा हामी गर्दैछौँ। क्लिनिकल फिचर्समा नम्बर 1 मैले लेखेँ सर्ट स्टेचर हो। सर्ट स्टेचरमा के हुन्छ भन्दाखेरि चाहिँ सर्टन प्रोक्सिमल लिम्ब है। प्रोक्सिमल लिम्ब भनेको कुन कुन त, फिमर, ह्युमेरस प्राय हैन, ह्युमेरस र फिमर हो प्रोक्सिमल लिम्ब भनेको। जस्तो प्रोक्सिमल लिम्ब भनेको यो माथिपट्टिको आर्म, थाई है। आर्म र थाईहरु चाहिँ छोटो हुन्छ हैन। बट ट्रङ्क इज नर्मल। हेर त, ट्रङ्क चाहिँ नर्मलै हुन्छ, ट्रङ्क इज नर्मल, बट दिस लिम्ब्स आर shortened, okay. And another thing we see lumbar lordosis, okay. We also see bulging of forehead and enlarged head, okay. enlarged head पनि enlarged हुन्छ। Number 4 we see depressed root of nose, नाकको रुट चाहिँ, नाकको रुट भनेको माथि जहाँबाट नाक माथिबाट सुरु हुन्छ हैन, रुट अफ नोज त्यो चाहिँ डिप्रेस्ड हुन्छ। अर्को मेन फिचर्स हो ट्राइडेन्ट ह्यान्ड भनेको चाहिँ सबै औँलाहरू चाहिँ यस्तो बराबर हुनेलाई भन्छौँ हामी ट्राइडेन्ट ह्यान्ड। हाम्रो जस्तै अब सबै फिङ्गरहरू त बराबर त हुँदैन हैन, सबै फिङ्गरहरू बराबर हुनेलाई भन्छौँ हामी ट्राइडेन्ट ह्यान्ड, ओके। अनि त्यसपछि अर्को एउटा फिचर यसको के छ भन्दाखेरि चाहिँ जस्तै स्पाइनल क्यानल हुन्छ नि, भर्टेब्रल कोलुममा स्पाइनल क्यानल हुन्छ, त्यो चाहिँ न्यारो हुन्छ कि हैन। त्यो न्यारो भइसकेपछि स्पाइनल कर्डलाई कम्प्रेस गर्न सक्छ, स्पाइनल कर्ड कम्प्रेस हुन सक्छ यो केसमा। These all are the features of achondroplasia, but one important features you need to understand is IQ, okay, sexual behaviors अथवा reproduction capacity, reproduction and longevity, उसको life is not affected, these are not affected, okay. Now we'll see some figures to understand what all we have read till now, okay. क्लिनिकल फिचर्सको बारेमा हामी कुरा गर्दैछौँ। यहाँ यो फिगरमा हामीले के देख्न सक्छौँ भन्दाखेरि नाक हेर्न सक्छौँ भने त नाक चाहिँ के छ त एकदम डिप्रेस्ड छ नि, नाक एकदम डिप्रेस्ड छ अर्को फिगरमा देखिएला। अब यसमा मेन देख्नुपर्ने कुरा भनेको त यसमा के छ, लम्बार लोर्डोसिस छ, ओके। वी आर सिइङ दिस इज कल्ड लम्बार लोर्डोसिस। व्हाट इज लम्बार लोर्डोसिस? लम्बार लोर्डोसिस मीन्स दिस लम्बार भर्टेब्रा विल बी मोर कर्भ्ड, ओके। लम्बार भर्टेब्रा विल बी मोर कर्भ्ड। यस्तो हुन्छ, जस्तै यो भयो भने सर्भाइकल भर्टेब्रा पनि अगाडि नै हल्का कर्भ हुने हो, थोरासिक हल्का पछाडि कर्भ हुने हो, लम्बार हल्का अगाडि नै कर्भ हुने हो। बट त्यो चाहिने भन्दा बढी कर्भ भयो भने जस्तै थोरासिक यस्तो हुन्छ, सर्भाइकल यस्तो हुन्छ, थोरासिक यस्तो हुन्छ, अब लम्बार चाहिँ यस्तो भइदियो कि हजुर नि। सर्भाइकल यति हुन्छ, थोरासिक यस्तो हुन्छ, तर लम्बार एकदमै धेरै कर्भ भयो। हुनुपर्ने चाहिँ यति मात्रै कर्भ थियो भने तर चाहिने भन्दा बढी कर्भ भयो भने चाहिँ यसलाई भन्छौँ हामी लम्बार लोर्डोसिस, ओके। लम्बार लोर्डोसिस मिन्स फरवर्ड कर्वेचर अफ लम्बार भर्टेब्रा, ओके। अरू हामी के दिन वी क्यान अल्सो सी ट्राइडेन्ट ह्यान्ड। हेर त सबै इक्वल लेन्थको छ, यस्तो इक्वल लेन्थको हुनुहुन्न नि त फिङ्गर्सहरू, यस्तो हुँदैन पनि हाम्रो। तर अकोन्ड्रोप्लेजिक मान्छेलाई चाहिँ के हुन्छ, बच्चामा के हुन्छ, इट विल बी इक्वल लेन्थ। एन्ड वी अल्सो क्यान सी भेरी सर्ट प्रोक्सिमल लिम्ब, okay. We can see this is short proximal
limb, short, we can see short forearm, oh no, arm, sorry, short arm. We can see lumbar lumbar lordosis. Okay, we can also see depressed what depressed nasal bridge. Okay, depressed nasal bridge or nasal root, you can say nasal root. Okay, it's nasal root. What else yeah, this is trident hand. See, this person has very short arm. See, कति छोटो रहेछ यो thigh, short thigh, but trunk is normal. See, this is normal guy and this is also normal. Trunk is almost similar. Okay, trunk is almost of equal length, no? This is trunk normal. Okay, trunk is normal. See, we can see here is this is arm is short, arm, yes or no? छोटो हुन्छ arm. Okay, now we can see, okay, here also, and macrocephaly, that means enlarged forehead, no, enlarged head, टाउको ठुलो हुन्छ, macrocephaly. Trident configuration of hand also we can see. Shortening of the limbs, yeah, very very short. Bowed leg also we can see. This I didn't mention, bowed leg also can be seen. Short foot and toes. Okay, this is all about achondroplasia. Okay, it's very rare question, but it's very important, because see why it's important, because it is the most common cause of dwarfism. So this was all about achondroplasia. In other video we'll talk about some other congenital disorder.